त बन्धु यहाँहरूलाई स्वागत गर्दै पुनः हामी कार्यक्रमको अन्तिम प्रवचनको अन्तिम चरणमा छौँ। यसपछि पनि हाम्रो कार्यक्रम छ गुरु ऊर्जा प्रक्षेपण, त्यो 5 बजेबाट हुने भएकोले हामीले त्योभन्दा अगाडि नै यी कुराहरू ल्याउँदैछौँ। कसैको प्रश्न बाँकी छ भने ल्याइहाल्नुहोस्। लिँदैछु। आजको बुलेटिनमा उल्लेखित से मुद्रा प्रयोगात्मक प्रदर्शन गरिदिनु हुन विनम्र अनुरोध गर्छु। विनोद उप्रेती, बालकोट। पूर्व पत्रिकाबाट आएकोले म अलिकति पत्रिकामा पनि यहाँलाई पत्रिकामा नै लग्न चाहन्छु। यसपालिबाट हामीले पत्रिकाको नाम पुनः फेरेका छौँ। पत्रिकाको नाम अहिले बनेको छ साप्ताहिक मनोक्रान्ति सञ्चारमा विश्वविद्यालय। यसलाई नै अलिकति म इलाबोरेट गर्न चाहन्छु। मनोक्रान्तिलाई यहाँहरूले संसारको कुनै पनि कुनामा जहाँ इन्टरनेट चल्छ त्यहाँबाट यो बुलेटिन हरेक हप्ता छिर्न सक्नुहुन्छ। र यो बुलेटिन सामान्य पत्रिकाको रूपमा होइन कि यसपालिबाट हामीले एउटा नौलो सृजनशील आइडिया क्रिएट गरेको के त भन्नाले हामी संसारका सबै ठाउँमा बस्ने नेपाली भाषा बुझ्ने मान्छेहरूलाई पत्रिकाको माध्यमबाट ज्ञानहरू हरेक हप्ता सञ्चार गर्न सक्छौँ। त्यो भनेको पत्रिकामा विश्वविद्यालय, पत्रिकालाई नै विश्वविद्यालय मानेर, विश्वविद्यालय भनेको जहाँबाट हामीले शिक्षा सिक्छौँ र त्यो शिक्षा जीवनमा लागू गर्छौँ। अब इन्टरनेटको कारणले गर्दा यो पत्रिका जहाँबाट पनि निस्कने भएको कारणले गर्दा हामीले यसलाई विश्वविद्यालयको रूप दिएका छौँ। र तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यहाँ बसेर यो पत्रिकालाई हरेक हप्ता यसमा सामग्री जुन निस्कन्छ त्यो सिलसिलेवार हुन्छ, कोर्सको सिलेबसको रूपमा। यो हप्ता जुन कुरा निस्कन्छ त्यसको कन्टिन्युएसन अर्को हप्ता निस्कन्छ, अनि त्यसलाई एक हप्तासम्म परीक्षण प्रसार गरिसकेपछि फेरि अर्को हप्ता अर्को त्यसको चरण निस्कन्छ। यसरी हामीले मनोक्रान्तिलाई साँच्चै घर घरमा, ठाउँ ठाउँमा, टोल टोलमा जहाँ मान्छे यहाँ आउन सक्दैनन् उनीहरूको लागि पनि, संसारका विभिन्न ठाउँमा बस्ने मान्छेहरूको लागि पनि अब हामी मनोक्रान्तिलाई पस्कने समयमा प्रवेश गरिसकेका छौँ। पहिला पहिला हामीलाई गाह्रो के हुन्थ्यो त भन्नाले मनोक्रान्तिका कुराहरू अब प्रवचन नसुन्न आउने कतिलाई फुर्सद हुन्छ हुँदैन, मनोक्रान्तिका कुराहरू सिक्न कतिले भ्याउँछ भ्याउँदैन। तर अहिले यो पत्रिकाबाट हामीले त्यो बहाना समाप्त भएको छ। यदि तपाईँको घरमा, तपाईँ जहाँ भए पनि, टाढा भए पनि, मेरो घरमा कम्प्युटर छैन त्यसकारण निकाल्न मिल्दैन, त्यो पनि होइन। यो पत्रिका साइबरमा जानुहोस्, यसको वेबसाइट दिनुहोस्, कुनै पनि तपाईँको नजिकको साइबरमा जानुहोस्, वेबसाइट दिनुहोस्। वेबसाइट भनेको यसको वेब www.manokranti.org, यो चाहिँ वेबसाइट दिनुहोस्। यसबाट यो पत्रिका चाहिँ झिक्दिनुहोस् भने संसारको कुनै पनि कुनाबाट अथवा कुनै पनि ठाउँबाट, काठमाडौँमै पनि यो पत्रिका पाइएन भनेर चिन्तितै हुनु पर्दैन। तपाईँ यहाँ आउनैपर्छ भन्ने छैन। त्यहाँ साइबरमा जानुहोस्, त्यहाँ जहाँ पनि छ साइबर काठमाडौँमा कम्प्युटर भएको ठाउँमा यो एड्रेसबाट यो पत्रिका छापिदिनुहोस् भने उसले फ्रीमै 2वटा प्रति निकालिदिन्छ, सकेको। त्यसकारण यो अहिले जहाँ पनि एभाइलेबल छ, संसारको कुनै पनि ठाउँमा एभाइलेबल छ। कम्प्युटर नभए पनि तपाईँले साइबरमा गएर निकाल्न सक्नुहुन्छ। नम्बर 1। अब यो निस्किसकेपछि तपाईँले मनोक्रान्तिकारको रूपमा या शिक्षकको रूपमा यसलाई आफूले पनि प्रयोग गर्ने र कम्तीमा एकजनालाई प्रयोग गराएर व्यावहारिक रूपमा गराइदिनु भयो भने तपाईँले आफ्नो लागि पनि काम गर्नुभयो र अरूलाई सिकाउँदा तपाईँले जति
सिक्नु भयो यसबाट त्यसभन्दा 10 गुणा बढी चाहिँ सिकिन्छ। स्ट्र्याटेजिकल्ली पनि हजुर। किन भन्दा अरूलाई सिकाउँदाखेरि हामीहरू नौलो कुराहरू खुल्दै जान्छ। त्यसैले एकले अर्कोलाई सिकाउने, अर्कोले फेरि अर्कोलाई सिकाउने यो लहर हामीले चलाउन सक्यौँ भने यो देशका विभिन्न किसिमका समस्याहरू झेलिरहेका छौँ, युवाहरूको समस्या, रोगीहरूको समस्या, फ्रस्ट्रेसन भएका मान्छेहरूको समस्या, त्यो सबै समस्याको सम्बोधनको रूपमा पत्रिका हामीले निकाल्दैछौँ। त्यसकारण यो भनेको एउटा आन्दोलन हो, यो पनि क्रान्तिकै एउटा स्वरूप हो। त्यसैले यो पत्रिकालाई हामीले 1 वर्षभित्र देशको सबै ठाउँका मान्छेहरूलाई चाहिँ एउटा बानी बसाली दिन सक्यौँ भने ल सामग्री आइरहेको छ, घरै बसेर चाहिँ शारीरिक, मानसिक र आध्यात्मिक रूपमा उठ्न सकिन्छ भनेर बताइदिन सक्यौँ भने योभन्दा ठुलो चाहिँ हामीले यो परिवर्तन गर्न मात्रै अरू पाउन सकिन्छ। त्यही क्रममा जस्तै अब यहाँ आएको प्रश्नको जवाब मात्रैबाट सुरु गर्छु म। विनोद उप्रेतीजीबाट शे मुद्राको बारेमा, यो चाइनिज फिलोसफीबाट लिएको मुद्रा हो। पहिला म पढेर सुनाउँछु तपाईँलाई। यो मुद्रा चाइनिज आध्यात्मिक परम्परा ताओवादबाट लिएको छ। चिनिया स्वास्थ्य अधिकारी किम टाउन अनुसार यसले डिप्रेसन आदि मानसिक समस्याबाट मुक्ति दिन्छ। त्यस्तै यसले अन्तर्बोध जगाउनेदेखि व्यक्तित्वलाई आकर्षक एवं शक्तिशाली समेत बनाउँछ। विधि दुवै हात तिघ्रामाथि राख्नुहोस्। अब एक्सपेरिमेन्टै गरौँ। बुढी औँलाको टुप्पो कान्छी औँलाको फेदमा जोडौँ। त्यसपछि सास तान्दै बुढी औँला गोलो गोलो घुमाउँ। सिम्पल छ। यो बुढी औँला यसो भयो, यसो राख्यो नि, सास तान्दै गर्दा घुमाउँदै जानुहोस्। अब त्यस्तै बिस्तारै सास छोड्नु, अर्कोमा फेरि सास तान्दै फेरि सास छोड्दै जाउँ, फेरि सास तान्दै घुमाउँ। धेरै तरिका छ यसको, मैले अहिले सिम्पल तरिका बनाउँदैछु। यसरी गोलो गोलो घुमाउने, अनि फेरि सास तान्दै जाउँ, घुमाउँ, सास तान्दै घुमाउँ। यो दुवै हातले गर्नुपर्छ। यो सिम्पल मेथड। अब यो मेथड आइसकेपछि अब तपाईँले सास तानेर रोक्नुपर्छ। तर रोक्दाखेरि सावधानी के त भन्नाले हाई प्रेसरवालाले रोक्नु हुँदैन, श्वास मुटुको रोगले रोक्नु हुँदैन। त्यसैले सास तान्नु, सास रोकेर अफ गर्नुहोस्। अब सास छोड्नु पऱ्यो भने सास टक्क रोकेर गर्दै गयो, श्वास रोकिरहँदा अब मेरो चाहिँ कमजोरी, मेरो डिप्रेसन, मेरो समस्या गयो सासैबाट भनेर कल्पना गर्ने। सास छोड्नु। ल एक्सपेरिमेन्ट गर्नुहोस् त। सास तान्नु। तपाईँले आफ्नो कमजोरी, आफ्नो रोग, आफ्नो समस्या, डिप्रेसन, थकान, तनाव त्यसलाई पहिला याद गर्नुहोस्, अनि सास तान्नुहोस्। सास तानेर चलाउनुहोस् कान्छी औँलामा। सास रोकौँ। अब सास रोकुन्जेल चलाइराख्नुहोस्। ल मेरो अब समस्या नाकैबाट बाहिर जाँदैछ, श्वास छोड्नु। अब अर्को औँलामा चलाउनुहोस्। सास तानेर चलाउनुहोस्, गोलो गोलो चलाउनुहोस्, सास रोकिराख्नुहोस्। मेरो समस्या, मेरो डिप्रेसन, मेरो मानसिक समस्या गयो, मेरो डर सर गयो भनेर मनमा नै कल्पना गर्ने र सासको साथसाथै मेरो समस्या गयो, छोड्दै गयो। फेरि सास तान्नुहोस्, अर्कोमा हातमा ल्याउनुहोस्, अर्को औँलामा सास रोकेर चलाइराख्नुहोस्। सास चाहिँ छोड्दै र मेरो डिप्रेसन गयो, मेरो समस्या गयो भनेर मनमा नै कल्पना गर्छ। अब अन्तिम यसलाई पनि सास छोड्दै पठायो। एक हात भयो, अनि त्यसपछि अर्को हातमा। यसरी दिनको कम्तीमा यो 4वटा औँला गरेर 8वटा औँलामा गरी दिनको 2 पटक बिहान र बेलुका गर्नुहोस्। यसबाट टाइम चाहिँ लिन्छ, सबै औँलामा गर्दा 10 मिनट 15 मिनट जति बिहान र बेलुका गरेर हेर्नुहोस्। डेफिनेटली यु विल बी चेन्ज्ड। यो परम्परागत कुरो मात्र होइन कि किम टाउन भन्ने त हेल्थको अधिकारी नै हो, स्वास्थ्य अधिकारी। उनले रिसर्च गरेको मोडर्न रिसर्च, त्यो मोडर्न रिसर्चले पनि यही कुरालाई प्रमाणित गरेको कारणले गर्दा हामीले यसलाई घर घरमा ठाउँ ठाउँमा यसको प्रयोग होस्। कुनै प्रश्न छ यसमा? फेरि सास तान्ने, रोक्ने अनि चलाउने, गोलो गोलो श्वास छोड्ने, मेरो डिप्रेसन समस्या गयो भने फिलिङ गर्ने श्वासको साथ, फेरि श्वास तान्ने गर्ने, श्वास छोड्ने।
अनि यो हातमा सकेपछि यो हातमा यसरी एकैपटक मिल्दैन मिल्छ मिल्छ त्यसरी पनि मिल्छ किन समय घटाउनु खोज्नु समय घटेर त रोग बढ्ने हो मिल्छ दुवै हात एकैचोटि त्यो पैसो गर्ने बानी पर्यो कि दुवै हातले एकैचोटि यो सोल्टोबाट मिल्नुपर्छ लु यो एउटा भयो कि अब यो पत्रिका नै जाउँ अब सुन्नुहोस् हेर्नुहोस् है यो मुद्रा यो मानसिक समस्याको लागि खासै चाहिँ काम लाग्ने मुद्रा हामीले यसपालि यो दियौँ अर्को पालि अर्को आउँछ यसरी तपाईले एक्सपेरिमेन्ट गर्दै जानुहोस् आज तपाईले सिक्नुभयो एकजनालाई सिकाउनुहोस् उसलाई पनि भन्नुहोस् मैले त्यतिकै सिकाउँदैन गुरु दक्षिणा चाहिन्छ भन्नुहोस् के चाहिन्छ भने अर्को एकजनालाई सिकाइदिनु उसलाई पनि त्यही गुरुको दक्षिणामा अर्कोलाई सिकाउनु पर्छ नत्र चाहिँ नसिकाउनु भन्नु यसरी एकले अर्कोलाई सिकाउने परिपाटी बस्यो भने डेफिनेटली हामीले एउटा देशलाई नै विश्वविद्यालय बनाइदिन्छ घर घरलाई कोठा कोठालाई विश्वविद्यालय बनाइदिन्छ किन भन्नाले विश्वविद्यालय पनि पढ्नै हो करिकुलमै हो अब यसमा एक्सपेरिमेन्ट गर्दै जाने हो र हाम्रा मनोक्रान्तिका योद्धाहरू सबै जिल्लामा जाने नै क्रममा छन् करिब करिब देशको 14-15 ठाउँबाट हाम्रा साधकहरूले पनि सहयोग गर्छन् तपाईहरुलाई र यहाँ त काठमाडौँका बासिन्दाहरू त यही आउनु मिल्यो अब हेर्नुस् अब एजुकेसनमा सुपर लर्निङको कुरा छ म यसलाई पनि अलिकति तपाईलाई इलाबोरेसन गर्छु यसपछिमा एकपल्ट निस्कने भन्ने बुझिन्छ है अब बाइसेक्ट सेक्ट भनेको चाहिँ भाँच्नु सेक्सन त्यसैबाट आएको बाई भनेको दुई त्यसको मतलब दुई टुक्रा पार्नलाई बाइसेक्ट कति सजिलो छ बाई आउनु पर्यो बाइनरी त्यस्तै बाइनरी कम्प्युटरमा चाहिँ ल्याङ्ग्वेज हुन्छ बाइनरी ल्याङ्ग्वेज 0 र 1 त्यो भनेको दुई भनेको 0 एउटा भयो 1 एउटा भयो दुई भनेको दुईवटाले चल्ने भए पनि त्यसलाई बाइनरी भन्नु कति सजिलो अब यो त यहाँ 2-4 वटा शब्द दियो तपाईले डिक्सनरीमा खोज्नु भयो भने त 50औं शब्द छन् बाइबाट बनेका अब बाई आँखामा लाग्यो भने यो पक्कै दुई हो भनेर बुझिन्छ यसरी चाहिँ तपाईले इंग्लिश ल्याङ्ग्वेज चाहिँ बुझ्नु भयो भने तपाईका छोराछोरी तपाईले सबैले पनि सारै र्यापिडली चाहिँ भाषा सिकिन्छ इभन संस्कृत कुनै पनि भाषा नेपाली हिन्दी कुनै पनि भाषा सिक्ने तरिका त्यो अब यसलाई चाहिँ तपाईले हामीले आफ्ना छोराछोरी दाइ भाइ कसैलाई चाहिँ यसरी ट्युसन चाहिँ पढाइदिनु पर्यो तपाईहरुले किन भन्नाले यहाँ हामीले भनेका छौं यहाँ पनि एउटा नारा दिएका छौं हेर्नुस् त बधाई छ तपाईं पनि यस विश्वविद्यालयको शिक्षक शिक्षिका हुनुहुन्छ तलब आफ्नै गोजीबाट लिनुस् किन तपाईले सिकाउनु भयो भने यो विश्वविद्यालय भयो तपाई शिक्षक भयो अब तलब चाहियो भने आफ्नै गोजीमा लिनु सजिलै छ अब मासिक लिनु पर्यो कि वार्षिक लिनु पर्यो कि एनुअल लिनु पर्यो कि मन्थली लिनु पर्यो कि बाइएनुअल लिनु पर्यो कि अथवा बाइएनुअल लिनु पर्यो कि यसमा कुनै क्वेशन ल्याङ्ग्वेज कसरी पढाउने भन्ने कुरामा अब यो लगातार गएपछि तपाईले एक हप्तामा एक-एकवटा शब्द पचाउँदै गयो भने पनि पछि त आइडिया आफैले चाहिँ शब्द बनाउन आउँछ एनी क्वेशन यसमा छैन अब त्यस्तै गणितको कुरा छ त्यो आफै पढ्नुस् अब गणित पनि धेरै सजिलोसँग चाहिँ याद गर्ने तरिका त्यसमा छ जुन चाहिँ सबभन्दा गाह्रो विषयमा मानिन्छ योग चिकित्सा छ अब थाइराइड समस्या छ भने थाइराइड समस्यामा के योग गर्न सकिन्छ भने योग सिकिसकेकाहरुको लागि त्यहाँ पस्केको छ अनि हामीले संसारको सबभन्दा खतरनाक रोगमा क्यान्सर परेको कारणले गर्दा क्यान्सरबाट मुक्ति बच्ने कसरी लक्षण के हो र मुक्ति के हो संसारमा कहाँ कुन थेरापीबाट क्यान्सर मुक्त भएको छ यो जम्मै एक गरी आउँछ यसमा किनभने क्यान्सर लाग्यो भने त मान्छेले सबभन्दा पहिला कहाँ जान्छ हो मेडिकल डाक्टर कहाँ जान्छ त्यहीबाट अब मर्ने तयारी गर्यो भनेर बुझ्नुस् यदि मेडिकल डाक्टर कहाँ गयो भने तपाईलाई उसले म्याक्सिमम बचाउने 10 वर्ष म्याक्सिमम तपाईले लाखौं खर्च गर्नुपर्ने हुन्छ अनि त्यस बाबत पनि तपाईलाई निको पार्दैन 10 वर्ष म्याक्सिमम बचाउँछ
म्याक्सिमम भयो नत्र भने बिचैमा मर्छ क्यान्सरबाट। अब फर्स्ट स्टेजमा क्यान्सर पत्ता लाग्नु भनेको झन्डै झन्डै असम्भव हुन्छ, त्यो बेला चाहिँ सम्भव पनि छ बच्ने। तर हामीले चाहिँ सेकेन्ड र थर्ड स्टेजमा पत्ता लागेका क्यान्सरहरू बच्दैन। अनि यो पनि याद राख्नुहोस्, क्यान्सरका सेल्सहरू सर्भेलेन्स थ्योरी अनुसार हामी जम्मैमा छ, सबै मान्छेमा क्यान्सरको सम्भावना छ सर्भेलेन्स थ्योरी अनुसार। खालि तपाईँले गडबड गर्न आछ त ऊ अगाडि आउँछ क्यान्सर भयो। अहिले पनि हामी क्यान्सर बोकेरै हिँड्यौँ। किन नलागेको त भन्नाले गडबड अलि पुगेछ। त्यसकारण क्यान्सर कुनै पनि बेला आउँछ, के भन्नाले यहीँभित्र छ शरीरभित्र, त्यो पनि बुझ्नुहोस्। लक्षण देखाउँछ त्यसले आउँदा अगाडि। नक गर्छ नि गोठामा त्यतिकै त आउँदैन है, नक गर्नुपर्छ। त्यसकारण नक के गर्छ त भन्नाले ऊ यहाँ लक्षण भनेको त्यही नक नक गर्छ है। क्यान्सरको तेस्रो लक्षण हो खोकी। ए क्वाक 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 खके खके धुमधामसँग खोके है। अब यति खोके त्यो छाती नै फुट्ने गरी चाहिँ खोके, तर फेरि 2-4 दिनमा नजाने, महिनौ खोकी भने डेफिनेटली महिना यस्तो समस्या बाँकी रह्यो भने क्यान्सरको लक्षण हुन सक्छ। त्यसकारण यो खोकीको औषधि खाँदाखेरि के हुन्छ, केही क्षणको लागि दबिन्छ त्यो, तर फेरि चाहिँ भयानक खोकी हो, सामान्य खोकी होइन। तर त्यसो भनेर डराउनु हुँदैन फेरि, किन भन्नाले टिभीमा पनि खोकी नै आउने हुँदैन। त्यस कारण लक्षणले थाहा पाउनु त साह्रै गाह्रो हुन्छ। तर टिभी नै भयो भने त मैले चाहिँ पत्ता त लगाउनु पऱ्यो। फेरि क्यान्सरको बिबी हो त्यो, टिभी भनेको क्यान्सरको बिबी। अलिकति पहिला त त्यसले पनि मार्थ्यो है, टिभीले पनि मर्थ्यो मान्छे, अहिले पो औषधि आयो। त्यस कारण क्यान्सरमा नि टिभीको बिबी भएको कारणले गर्दा त्यसले पनि कम दुःख दिँदैन तपाईँलाई। त्यस कारण फाक र खुक गऱ्यो, महिनौ रह्यो भने अस्पताल गएर जचाउनुपर्छ, राम्ररी जचाउनुपर्छ। तर अस्पतालमा गएर जचाएर अस्पतालको औषधि भने टिभीको मामला त खानु नै भन्छु म, किन भन्नाले त्यो बच्ने स्योर कुरा भयो। तर क्यान्सरको मामलामा त्यो उपचार चाहिँ खतरनाक हुन्छ। टिभीको मामलामा ठिक छ, क्यान्सरको मामलामा ठिक नहुन सक्छ। किन भन्नाले क्यान्सर चाहिँ बचाउँछ, अहिलेसम्म रिपोर्ट छैन त्यस्तो। त्यसैले क्यान्सर भइदियो भने तपाईँले चाहिँ जाने तरिका भनेको होल लाइफलाई चेन्ज गर्नु। अब यो प्रसङ्गवश मैले भन्छु, किन भन्नाले अहिलेसम्म क्यान्सरले बचेकाहरूले के गर्छन्, यो खुसुक्क भन्ने यहाँ नआए पनि भन्छु, किन भन्नाले म योभन्दा जान्ने छु नि म। क्यान्सर लागि नै हाल्यो भने त्यसबाट बच्ने तरिका भनेको, यदि तपाईँ बच्ने नै हो भने द फर्स्ट थिङ यु हेभ टु डु इज चेन्ज अल योर डाइट। तपाईँ कम्प्लिटली र डाइटमा जानु, अपक्व आहारमा, नपकाएको खाना, फलफुल तरकारी जे खानुहुन्छ तर पकाएर खानु हुँदैन। 2-3 वर्ष लाग्छ फेरि त्यसरी पनि जान, 3 महिनामा जाँदैन, 1 महिनामा जाँदैन, 2-3 वर्ष लगातार अपक्व आहारमा रहने हो भने क्यान्सर चाहिँ भाग्छ। यही हो, अहिलेसम्म क्यान्सरलाई भगाउनुको लागि मान्छे मरेरै काम गरेकाहरू मात्र भागेको छ। किन भन्नाले अब 2-3 वर्ष चाहिँ पाकेको नखानु भनेको त मान्छेको लागि फेरि चान्चन कुरै भयो। अब 2वटा चोइस छ, कि चाहिँ 2-3 वर्षमा मर्ने, चोइस त्यही हो क्यान्सर लागेपछि, कि 2-3 वर्षमा खुत्रुकै मर्ने, अथवा अब 2 महिनामा पनि मर्न सकिन्छ, त्यो भन्न सकिँदैन। होइन, बाँच्ने इच्छा छ भने कम्प्लिटली र डाइटमा जाने। अब त्यो अब अफिस चाहिँ धाउने चाहिँ मिल्दैन क्यान्सरको, अब फेरि चाहिँ पैसा गर्न मिल्दैन हो क्यान्सरको मतलब मरा जोगी हो न जोगी, योगीले जस्तो बाँच। किन भन्नाले तिमी अब योगी नहुने मान्छे जे भने पनि अब क्यान्सर दिएपछि अब कि मर्नु पऱ्यो कि योगी हुनु पऱ्यो। त्यसकारण भगवान्ले पनि मान्छेलाई योगी बनाउनको लागि के हो अहिलेसम्म क्यान्सरबाट बचेको त्यही मात्रै केस जसले र डाइटमा बसे। त्यो कुरा चाहिँ सुनाइदिनुहोस्, क्यान्सर अहिले बाढी आइरहेछ संसारमा, बाढी छ क्यान्सर। हाम्रो जस्तो देशमा त झन् छिटो छिटो आउने सम्भावना अब बढ्यो। किन भन्नाले हामी कीटनाशक औषधि स्प्रेहरू एकदमै क्यान्सरको कारण हुनसक्छ, अननेचुरल चिज। घरका चाहिँ यो पेन्टिङ जुन छ नि, यो वाल पेन्टिङहरू, यसले पनि चाहिँ केमिकल हो, त्यसले पनि क्यान्सर ल्याउन सक्छ। जति अननेचुरल केमिकलहरूको एक्सपोज हुन्छ इलेक्ट्रिसिटीको कारणले, जति बढी चाहिँ त्यो इलेक्ट्रिसिटीको मुनि बसिन्छ त्यसले पनि क्यान्सर हुनसक्छ। यो त मोडर्न एजको डिजिज हो क्यान्सर सबभन्दा बढी। त्यसकारण अमेरिका सबभन्दा बढी एडभान्स छ मोडर्न एजमा, सबभन्दा बढी केमिकल युज गर्ने त्यही, त्यसकारण सबभन्दा बढी क्यान्सर पनि त्यही देशमा छ। द्याट्स द नम्बर 1 किलर। त्यसैले क्यान्सरबाट बच्ने उपाय भनेको अमेरिकनहरूलाई त छैन भने हामीलाई हुने त चान्सै छ। अमेरिकाका राष्ट्रपतिहरू त क्यान्सरले मर्छन् भने हामी चाहिँ क्यान्सर लिएर चाहिँ बाँच्ने भन्ने सम्भावना हुँदैन। तर छ एउटा सम्भावना, के त भन्नाले
यसले लाइफलाई कम्प्लिटली चेन्ज गर्ने हो भने र डाइटमा जाने। यो कुरा त यहाँ आएको छैन, यो त तपाईँलाई चाहिँ बैना दिएको त्यसरी आउँछ भनेको बिस्तारै क्यान्सरबाट निको भएर हामीले धेरै केसेसहरू पनि प्रमाण स्वरूपले संसारभरमा कहाँ कसलाई निको भयो। किन भन्नाले अहिलेसम्म कस्तो फिलिङ छ मान्छेलाई क्यान्सर लाग्यो मरिहाल्छ भन्ने मात्रै छ, त्यो होइन, बाँचेका पनि थुप्रै छ होइन। अब मतलब मर्ने नै इच्छा छ भने मरिहाल्छ भनेर बुझिहाल्नुहोस् होइन। अब बाँच्ने चाहिँ आशा छ भने बाँच्ने पनि छ, धेरै चाहिँ विकल्प के कल्प रे लु। अब आगामी अङ्कमा चाहिँ क्यान्सरको अर्को लक्षण आउँदैछ, रक्तस्राव। त्यसको बारेमा अर्कै हप्ता भनौँ। रक्तस्राव भनेको रगतको रक्सी होइन नि, श्राव भनेको त रक्सी पनि हो, यो शराब होइन, श्राव भनेको बम, त्यसैबाट बुझ्नुहोस्। अनि अर्को भेरी इन्ट्रेस्टिङ भङ्गिमा भाषा, बडी ल्याङ्ग्वेज। झुट बोलिरहँदा अनुहारमा पनि थुप्रै परिवर्तन प्रकट हुने थाल्छन्। त्यसैले हातको भङ्गिमा बाहेक मुखको भागलाई पनि निहाल्नुहोस्। गाला रातो पिरो हुनु, आँखा छिटो झिम्क्याउनु, निधारमा पसिना देखा पर्नु, अनुहारको मांसपेशी फडफडाउनु र आँखाको नानी ठुलो सानो भइरहनु झुट बोल्नुको एउटा प्रत्यक्ष चाहिँ सङ्केत पाउनु पर्यो पहिला। त्यसकारण चाहिँ यो ट्रेन्ड आफू चाहिँ बिग्रेर देश बनाउने फलाक्ने यो परिपाटी हामी अन्त्य चाहन्छौँ। त्यसैले हामीले नारा दियौँ, राजनीतिमा भोलि पनि त राजनेता जन्मिन्छन्, आज जन्मिए जस्तै। त्यो भोलि जन्मिने राजनेताहरू कम्तीमा मनोक्रान्तिमुखी होस्, उनीहरू हेल्थी होस्, ह्याप्पी होस्, क्रिएटिभ होस्, अनि मात्र राजनीति गरौँ। त्यसैको लागि हामीले एउटा च्याप्टर चाहिँ यसपालिबाट सुरु गरेका छौँ। लोकतान्त्रिक ज्ञानतन्त्रमा राजनीतिभन्दा राजनेतालाई प्राथमिकता दिइन्छ, किनभने राजनीति गाडी जस्तै हो भने राजनेता त्यसको चालक। गाडी जतिसुकै बलियो राम्रो सुविधा सम्पन्न भए पनि खराब ड्राइभरले त्यसलाई दुर्घटनाग्रस्त बनाउन सक्छ। त्यस्तै सुयोग्य चालकको हातमा पर्यो भने बिग्रेको गाडीलाई पनि मर्मत गरी चलाउन सक्छ। अब यही हो, राजनीति पनि त्यही हो। त्यसकारण देश भनेको गाडी जस्तै हो, राजनेता भनेको ड्राइभर जस्तै हो। त्यसकारण चाहिँ राजनेता बन्ने मान्छेले अथवा राजनीतिका उम्मेदवारले कम्तीमा 5 वर्ष लगाएर आफूलाई ज्ञानी एवं लोकतान्त्रिक बनाउनु पर्दछ, अनि मात्रै राजनीतिक क्षेत्रमा छिर्नु पर्दछ भन्ने मनोक्रान्ति दर्शनको मान्यता हो। यो कुरालाई चर्चामा ल्याउनु पर्यो, नत्र भने चाहिँ त्यो आफ्नै हाड खिएका मान्छेले देशको हाड कसरी बनाउने त्यो कुरा पनि चाहिँ बुझ्नुपर्छ। किन भन्नाले अहिलेसम्म हामीले चाहिँ देश अलगै आफू अलगै चाहिँ छुट्याएर हेऱ्यौँ। देशमा त क्रान्ति ल्याउने, आफ्नै मनमा भ्रान्ति पालेर त भयो। देशमा क्रान्ति ल्याउने हो भने मनमा पनि क्रान्ति ल्याउनु पहिला। त्यो कुरा मनोक्रान्तिको विषयवस्तु। चुनावको कुरा व्यापक चर्चा हुँदैछ, यो कुरालाई हामीले चाहिँ चर्चामा ल्याउनु। सपना र यसको फल। अब यसमा छ हात शुद्ध छ अशुद्ध छ जाँच्ने तरिका त्यो हो, तर आफै चाहिँ हातै अशुद्ध छ भने उसले जाँचेको पनि अशुद्ध हुन्छ। त्यसकारण शुद्ध हातले चाहिँ जाँच्नुपर्छ। यसपालिबाट हामीले यसलाई चक्रमा कसरी ल्याएका छौँ हेर्नुहोस् है। यो चक्र अशुद्ध रहेमा, मूलाधार चक्र अशुद्ध रहेमा लाग्ने सम्भावित रोग एवं समस्या के पिरो खटिरा आइरहने, एलर्जी भइरहने, क्यान्सरसम्म पुर्याउन सक्ने, यौन समस्या, डर, असुरक्षाको भाव, अन्योलग्रस्त मानसिकता, स्वास्थ्य फस्किँदै रहनु, कानको समस्या आइरहनु, कम्मर दर्द भइरहनु, साइटिका हुनु, नसा गुजुल्टिनु, ट्युमर, सिस्ट, दुर्व्यसन, असफलता, सबै कुरा त्यो एउटा मूलाधार चक्र जहाँ हो त्यो चाहिँ यसरी हल्लियो भने त्यो त हल्लिँदैन, तर हल्लिने यही हो है। यसले यसरी देखायो भने ल अब के हुन्छ यसलाई, तपाईँको रोग्नेलाई के हुन्छ, तपाईँको स्वास्थ्यलाई के हुन्छ, तपाईँको चराचरलाई के हुन्छ, यो धेरै वर्षसम्म चाहिँ कि नेगेटिभ रह्यो भने यो बर्बाद हुन्छ। यी कुराहरू आउँछ। रियालिस्ट मेन्यु छ, मेन्यु यसरी हेर्नुहोस् ल, यसले अब के खाने के अर्डर गर्दैछ यसले। चक्र यदि फेरि त्यो पोजिटिभ चल्यो भने यसले के खान्छ हेर्नुहोस्, त्यो पनि छ। चक्र शुद्धिको लाभ, रोग निवारण, सृजनशीलता, वाक्शक्ति, प्रस्फुटन, आनन्दानुभूति, 4वटा कुरा अद्भुत कुरा निस्किन्छ। एउटा कुरा के त, यो चक्र शुद्धि भयो भने तपाईँले जे गरे पनि सफल हुन्छ, जे गरे पनि जुनै फिल्डमा पनि सफल हुन्छ, असफल हुने कुरै आउँदैन। अनि वाक्शक्ति बढ्छ, कन्भिन्स गर्न शक्ति। जसरी तपाईँले चाहिँ पुष्कर शाहलाई हेर्नुहोस्, अब त्यो मान्छे भनेको त्यो वक्ता पनि होइन, केही पनि होइन, एउटा साइक्लिस्ट हो, तर उनले बोल्दाखेरि एउटा वक्ताले जसरी बोल्छन् त्यसरी राम्रो बोल्न सक्छ। किन भन्नाले जिन्दगीको अनुभव,
र उसको सफलताले उसलाई चाहिँ त्यहाँ पुर्याइदियो। अब उसको मूलाधार चक्र जाँच्ने हो भने यस्तै चल्छ पक्कै। अब तपाईँ खोइ मूलाधार जाँचौँ त आउना साथ के भन्नु, किनभने मूलाधार फेरि चाहिँ रहेको त्यस्तो ठाउँमा जाँच्न नमिल्ने सुरुमा गाह्रो ठाउँ हुन्थ्यो हाम्रो सोसाइटीमा। त्यसकारण अब पछिल्लो पटक आयो भने हामीले छ्याप्चो समातेर किन भन्नाले सफल मान्छेको के हुँदो रहेछ त्यो पनि थाहा पाउनु पर्यो। अनि हामीले त्यो पनि एक्सपेरिमेन्ट हुन्छ। अब देशका टप टप मान्छेहरूको चक्र कहाँ कसरी चल्छ र चुनावमा उठ्नेहरूको पनि जाँच्ने। यदि यस्तो यस्तो भयो भने भोट नदे यो चल्यो भने नानीले सबै बर्बाद गरिदिन्छ। यो चल्यो भने हो ल ठिक छ। त्यसकारण यसपालिबाट चुनावमा चाहिँ लड्नेहरूलाई चाहिँ उठ्नेहरूलाई कसरी चाहिँ भोट दिने त भन्नाले यो चला पहिला यसरी। यो भयो भने ठिकै छ, यो भयो भने किन भन्नाले यो मान्छे खत्तम भनेर बुझाउँछ, यो असफल हुन्छ। रोग त आफै जान्छ, सृजनशीलता आफै आउँछ, वाक्शक्ति आउँछ, आनन्दको अनुभूति हुन्छ। त्यो कुरा सेन्स अफ ह्युमरबाट, त्यो कुरा चाहिँ उनीबाट नै थाहा हुन्छ। किन भन्नाले जब चाहिँ मूलाधार चक्र पोजिटिभ चल्न थाल्छ त्यो बेला तपाईँ आनन्द हुन्छ, प्रायः जसो आनन्द आउँछ तपाईँमा, जीवनदेखि सन्तुष्ट हुन्छ प्रायः जसो, सधैँ नभए पनि बोल्न सक्ने ताकत आउँछ, रोग रहँदैन। जसरी उनले अद्भुत कुरा भने 9 वर्ष साइकल यात्रामा निस्के, 9 वर्ष दुःख गरे, तर त्यसले मलाई चाहिँ कहिले पनि रोगको एहसासै दिएन। हामीले आफूलाई यत्रो जोगाए, त्यही जोगाउँदा रोगको घर बने। त्यसकारण इट्स रियली वन्डरफुल, केन्डरफुल रे। अनि अब तपाईँको प्रश्न रहला, गाँठी त्यसो भए त मूलाधार त शुद्धै गर्नु पर्ने, त्यो त शुद्ध नगरेको त बर्बादै हुनुभयो, लिस्टै छ। गाँठी पिलो खटेर त्यसम्म त ठिकै छ, एलर्जी डरबाब क्यान्सर यौन समस्या ल मेरो सोच्ने के गर्ने होला है। अब यो सबै भयो भने मूलाधार जाँच्नु छ, गडबड चाहिँ के भयो ठट्टा होइन, चिट्ठा हो यो। सुन चाहिँ 2.5 करोड नेपालीमा तपाईँहरूलाई मात्रै पर्दैछ, चिट्ठा होइन यही मात्रै। त्यसकारण चाहिँ यसलाई यो डाउजिङ भनिन्छ। यसलाई बुझ्नुहोस्, यु विल डिस्कभर द रियालिटी घर बसी है। अनि अब कसरी चाहिँ यसलाई शुद्ध पार्ने त भन्नाले रोग हेर्नुहोस्, मुद्रा, अगोचरी मुद्रा, मूलबन्ध, भस्त्रिका प्राणायाम, यो 3वटाको अभ्यास, आसनमा सिद्धासन, सिंहासन, गोमुखासन, अनन्तासन, पादस्थासन, अरू फास्ट फरवर्ड। अनि बीज मन्त्र लम 1 लाख सङ्ख्यामा जप्ने। अब केही गर्न जानेन मैले, यो के आसन पनि आउँदैन, मुद्रा पनि आउँदैन भने केही छैन, मन्त्र जपे हुन्छ 1 लाख। यसरी माला भयो त ठिकै छ, नभए पनि ठिक छ, मनमा नै जप्नु मिल्छ। यसरी लम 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 लम। तर यसो गर्दाखेरि यो लम ध्वनि चाहिँ मूलाधार चक्रमा, जुन चाहिँ आइमाईहरूमा चाहिँ पाठेघरको मुखमा हुन्छ, पुरुषहरूमा चाहिँ जेनिटल अर्गन भनेको मतलब गुप्ताङ्ग र मलद्वारको बिचमा हुन्छ, त्यहाँ चाहिँ फिलिङ गर्नुपर्छ। त्यो गएर त्यहाँ लम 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 लम। दिनको कमसेकम 1 माला जप्नुहोस् तपाईँ, त्यो भनेको 108। यो मालै चाहिँदैन, माला नजपे पनि हुन्छ, मनमा नै लम लम लम, ध्यान त्यहाँ लग्ने त्यहाँ ठोक्ने। बस 108 कम्तीमा, बढीमा जति जपे पनि हुन्छ 1008। र 1 लाख जप्नु भयो भने त्यो चक्र चाहिँ अनि बिस्तारै पोजिटिभ हुन थाल्छ। त्यो प्रभाव पोजिटिभ भएपछि तपाईँ त्यत्रो खतराबाट जोगिनुहुन्छ। त्यसकारण यो हामीले यसपालि मूलाधार चक्र, यो मूलाधार चक्रको कारणले लाग्ने रोग र त्यसबाट फाइदा दियौँ। अर्को पालि चाहिँ स्वादिष्ठान चक्रको आउँदैछ, आगामी आउँदो स्वादिष्ठान। यसरी सबै चक्रको चाहिँ जान्छ। अब रेकीको कुरा पनि छ, हेर्नुहोस् त, रेकी चिकित्सा, रेकीको सुरुवात त्यो आफै पढ्नुहोस्। अनि यसपालिबाट हामीले रेकीलाई स्पेसिफिक गर्न खोजेका छौँ। निधार केन्द्र, निधार पछाडिको टाउकोमा, गर्दन केन्द्र, 1 हात पछाडि अगाडि है, हृदय चक्र, मणिपुर केन्द्र,
पैताला केन्द्र, मूलाधार केन्द्र यदि घाउ खटेर आइरहेको भए त्यसको आधा इन्च माथिबाट हात राख्ने, अन्य जानकारी अघिल्लो मनोक्रान्ति बुलेटिनको रेखी 1 हेर्नुहोस्। अब अघिल्लोमा पनि जानकारी छ अलिकति। त्यसकारण तपाईँले 6-7 वटा 8 वटासम्म चाहिँ चक्र के अरे यो सेन्टरलाई चलाइदियो भने यो रेखी जान्ने मान्छेहरूले थोरै समयमा ठ्याक्कै कुन रोगको लागि कुन गर्ने भन्ने पनि यसबाट हामीले दिएका छौँ। त्यस्तै पुण्य चिकित्साको कुरा छ। त्यो पूर्वजन्मको संस्कारको कारणले लाग्ने रोगहरू, भान्साकोठाबाट उपचार, यसपालि पिपली छ। बाल स्वास्थ्य, अब बालकहरूलाई कसरी चाहिँ उनका यावत समस्या, बालकहरूले बच्चाहरूले झेल्ने यावत समस्यालाई हामीले यसमा दिन्छौँ ताकि तपाईँले आफ्ना बच्चाहरूलाई चाहिँ ठिकसँग शिक्षा दिन सकौँ। अनि मर्न लागेका बुढाबुढीहरू, अब उनीहरूको पनि लक्षण हुन्छ। आसन्न मृत्युको सङ्केत सपनाले पनि गर्छ। यसपालि सपनाको छ। कस्तो सपना देख्यो भने मर्ने सम्भावना हुन्छ त? तेल मरिवरी सुन्दर वस्त्र गरगहना लगाई गधामाथि चढेको सपना देखियो। धर्मग्रन्थले यसलाई मृत्युको सङ्केत मानेको छ। हेर्नुहोस् है, यस्तो सपना देखेमा जीवनभर गरेका सम्पूर्ण कामलाई छोडेर कहिल्यै नगरेका शुभ काममा लागेर यो आसन्न मृत्युलाई छल्न सकिन्छ। फेरि यसको मतलब चेन्ज यमराजलाई छल्ने तरिका पनि दिएको। तपाईँले जे गरिरहनु भएको छ त्यही ट्रेनमा गयो भने त तपाईँ मर्नुहुन्छ। यसको मतलब के? अब गधा देखिनु भयो सपनामा, गरगहना लगाएको, गधामाथि चढेको भए त मर्नुहुन्छ तपाईँ, त्यो सङ्केत भयो। तर त्यो भने के, यहाँ चाहिँ खाल्डो छ, तपाईँ यहाँबाट हिँडिरहनु भएको छ, सपना के देखाइदिन्छ? ल है खाल्डो छ, तपाईँ टक्क अडेर अर्को बाटो लाग्यो भने त खस्दैन नि त्यहाँ। मृत्यु पनि त्यस्तै हो। त्यसकारण अहिलेसम्म जिन्दगीभर गरेको काम भनेको घर चलाउनु, परिवार चलाउनु, त्यही नै गरिन्छ। जागिर खानु आदि इत्यादि सबै फाल्दिनु, नयाँ बाटोसम्म यमराज चाहिँ यसले बाटो छोड्नु होइन, हाँस्नु पर्दैन। त्यो मैले उदाहरण दिएँ यस्तो। किन भन्नाले यस्तो त हुन्छ नि मान्छेलाई। क्वेसन एन्सर होइन त। प्रसङ्गवश एकजना मानिसलाई HIV पोजिटिभ सङ्क्रमित भएको देखियो। त्यसै दिनदेखि सम्पूर्ण पुरानो जिन्दगीलाई बदल्ने सङ्कल्प गरी विश्व यात्रामा निस्क्यो। हेर्नुहोस् है, बडो कुरा गहिरो छ। जे मन लाग्छ त्यो सबै काम गरे, सिक्दै हिँड्दै गर्न थाले। वर्षौँसम्म रोगको लक्षण देखा परेन। त्यसपछि जचाएर हेर्दा HIV पोजिटिभ नेगेटिभ निस्क्यो। अर्थात् जीवन बदलिँदा आसन्न मृत्यु बदलिन सक्छ भन्ने कुराको प्रमाण हो। यो त परेड म्यागजिनमा छापेकै हो, रिपोर्टै छापेको थियो। एकजना मान्छेलाई एड्सको त क्यान्सर भन्दा क्यान्सरको बाजे एड्स भने, क्यान्सर बरु निको भएका थुप्रै केसेसहरू छन्, तर एड्स निको भएको बिरलै केसहरू छ। त्यसकारण एड्समा जाने हजारवटा बाटो छ, तर फर्कने बाटो अहिलेसम्म देखेकै छैन। जाने बाटो हजारवटा छ है, बुझ्नुहोस् यसलाई। त्यसकारण त्यस्तो खतरनाक रोगबाट पनि फर्के मान्छे केसेसहरू यस्तो आएको छ। के गरिदियो त भन्नाले एड्स लाग्यो भन्ने, HIV सङ्क्रमण, खास एड्स भनेको पछिल्लो चरण भयो। HIV पोजिटिभ देखिन साथ उनले चाहिँ के गरे, झल्यास भयो, ल अब मर्ने भएपछि त त्यही काम गर्नु भएन जुन हिजो गर्दै थियो। अब फेरि चाहिँ जागिर खानु त जानु भएन। अब मर्ने मान्छे 2 महिनामा मरिन्छ, 3 महिनामा मरिन्छ। तलब के दाउरा किन्नलाई लिन जाने त्यो त भएन है। त्यसकारण चाहिँ अब 2-3 महिनामा मर्ने मान्छेले त डराइहाल्छ। अनि उनले के गरे, अब म त्यो गर्छु जुन अहिलेसम्म जिन्दगीभर मैले गरेँ। अनि जिन्दगीभर चाहिँ अलिअलि कमाएका पैसा यताउता त थियो नि, सबै पैसा गोजीमा चाहिँ हालेर चाहिँ विश्व यात्रामा निस्क्यो। लज्जा जे पर्ला निस्कियो। अनि जे मन लाग्यो त्यही गरे उसले। जिन्दगीभर गर्ने इच्छाहरू त उसको त कति थियो, विभिन्न कारणले नगरेको। उसले भविष्य भनेर नगरेको, यसो गऱ्यो भने मेरो भविष्यमा के होला भनेर नगरेको। अब त भविष्य छैन यसको। 3 महिनापछि त भविष्य त यमराजले बताउँछ। अनि उसले के गरे, जे मन लाग्यो पोजिटिभ गरे उसले, नेगेटिभ गरेन। नेगेटिभ त उसले गरेरै आएको थियो नि, के गर्नु उसले। जे मन लाग्यो त्यो पोजिटिभ काम गर्न नसकेका गर्न निस्के नभन्दैपछि त निको। त्यसकारण मैले अहिले पनि भन्छु तपाईँलाई, जसरी बाँचिरहनु भएको छ त्यो जिन्दगीलाई स्वाटै चेन्ज गर्यो भने त्यो रोग पनि फट्टै चेन्ज हुने चान्स आउँछ, चाहे चाहिँ एड्स किन होस्। लु अब करोडपति बनाऊ। रु 30बाट करोड बनाउनुहोस्। कति सजिलो कुरा, एकदम सिम्पल कुरा। प्रति महिना रु 30 का दरले 14-15 चक्रे ब्याज दिने ब्याङ्कमा जम्मा गर्नुहोस्। ब्याङ्क पाइएन भने ब्याङ्कमा त यति ब्याज आउँदैन, चाहिँ फाइनेन्समा जम्मा गर्नुहोस्। 30 वर्षमा 1.5 लाख जम्मा भएको हुन्छ भने 60 वर्षमा
तपाईले 1 करोड बनाइसक्नु भएको हुन्छ। कल्पना गर्न सक्नुहुन्छ कि तपाईले 60 वर्षमा आफ्नो तर्फबाट मात्र 21,600 रुपैयाँ जम्मा गर्नुहुनेछ। अब यो भाषा अलिकति चाहिँ गन्ड्याङ मन्ड्याङ भाषा भएको तपाईले त्यति बुझ्नु भएन होला, मैले बुझाइदिन्छु त्यो गन्ड्याङ मन्ड्याङलाई। 30 रुपैयाँ चाहिँ जम्मा गर्दै जानुहोस् 5 वर्ष, हरेक दिनको 30 रुपैयाँ कटाउनुहोस् भनेको मतलब चाहिँ 1 वर्षमा कति भयो? 1800 रुपैयाँ कि 18,000? यहाँ त प्रति महिना भनेको छ नि, प्रति महिना 30 रुपैयाँ जोडेर जानुहोस्। प्रति महिना 30 मिलिन, प्रतिदिन 10 रुपैयाँको हिसाबले महिनाको कति हुन्छ? 300। त्यो हिसाब हो, त्यसपछि मिस्टेक हो। प्रति महिना 10 रुपैयाँको हिसाबले प्रतिदिन 10 रुपैयाँको हिसाबले महिनाको कति भयो? 300। त्यो 300 रुपैयाँ तपाईँले 1 वर्ष जम्मा गर्नुभयो भने 18,000 हुन्छ, राइट? 5 वर्ष जम्मा गर्नुभयो भने कति हुन्छ? कति हुन्छ? 36,000 हुन्छ, हैन? 1 वर्षमा 3600 हुन्छ हैन? 1 वर्षमा कति 3600 भयो हैन? अब 5 वर्षमा कति भयो? 18,000। 18 त्यति भन्दैछ, 18,000 18,000 5 वर्षमा भयो, दिनको चाहिँ 10 रुपैयाँको हिसाबले हैन? अब त्यो 18,000 रुपैयाँ अर्को 5 वर्षमा 14-15% ब्याज आउने फाइनेन्समा जम्मा भयो भने अर्को 5 वर्षमा 18 मा 36,000 हुन्छ। अब त्यो 36,000 फेरि अर्को 5 वर्षमा कति हुन्छ? 72। यसरी तपाईले त्यो वर्ष थप्दै जानुहोस्, कम्तीमा 35, 40 या 45 या 50 वर्षको सेरोफेरोमा 1 करोड नाग्छ। त्यो म्याथमेटिकल्ली यो कुरा कतै पनि लुकी छिपी कुरा होइन, यो ट्रिक पनि होइन, ट्रु फ्याक्ट गर्दै जानुहोस्। तर तपाईलाई गाह्रो के हुन सक्छ भन्नाले 15% ब्याज आउने चाहिँ ठाउँ खोज्न गाह्रो हुन्छ, नभए 10% मा राख्दा पनि हुन्छ। बैंकमा म्याक्सिमम ब्याज दिने बैंकहरू हुन्छन् 10%। त्यो 10% मा भएमा 60 वर्षमा हुन्छ या 65 वर्षमा हुन्छ। अब यसको मतलब त्यत्रो लामो समयमा त मलाई आउँदैन, तपाईलाई को पैसा आउँदैन? तपाईको छोराछोरी त करोडपति हुनुहुन्छ, तपाईले केही नगरे करोडपति। अब तपाईले नै हेर्ने हो भने 35 वर्षमा आउँछ फेरि, तर त्यसको लागि अलिकति बढी ब्याज आउने अथवा अलिकति पैसा बढाउनु पर्यो। त्यति एभ्रीवन क्यान बी करोडपति। त्यो करोडपति बन्नु भनेको ठुलो कुरा हो। जसरी सबै मान्छे बुद्ध हुन सक्छ तर बाटो सिस्टममा जानुपर्छ, सबै मान्छे महान बन्न सक्छ, सबै मान्छे के साइकल यात्रामा निस्कन सकिँदैन? सकिन्छ, तर नगरेर ननिस्केपछि के निस्कने अधिकार त सबैलाई छ नि। होइन मै मात्र निस्कनलाई जन्मेको भनेर पुष्कर सागर हुन्छ भन्दैन, सबैलाई अधिकार छ, बाटो त खुल्लै छ नि। नगएर सबै पाइलट बन्न सक्छ नि, नभएर सबै ड्राइभर बन्न सक्छ नि, नसिकेर। त्यही त अब नगर रोक्ने को नि त फेरि तपाईलाई मै हुने किन रोके? किन रोके थाहा छैन। त्यसकारण करोडपति सबै भन्छन्, अधिकार तपाईँको। तपाईँ जबरजस्ती नै गर्नु पर्दैन, ठग्नु पर्दैन, लुट्नु पर्दैन, मरिमरि मेहनत पनि गर्नु पर्दैन, किनभने मरेपछि लानु पर्दैन। त्यसकारण चाहिँ त्यसरी मरिमरि मेहनत पनि गर्नु पर्दैन, मिलाएर गर्नुहोस्। थोरै पैसामा एभ्रीवन क्यान बी करोडपति। धेरै चाहिँदैन भने अब 36,000 रुपैयाँ भएको हुने, जति पैसा छ त्यो बैंकमा लगेर फालिदिनुहोस्। अहिले 50 वर्षभित्र तपाईँको छोराछोरीको भविष्य सुनिश्चित भयो, यदि तपाईँलाई पैसामा भविष्य देख्नुहुन्छ भने। यही गर्नु भयो भने तपाईँ मुक्त हुनुहोस्। अब बन्दै छैन, अब म त अहिले त तपाईँको चिन्तै त्यही हो, यो मोरामुरीहरूले भोलि के खाला, ले भोलि के खाला। यो चाहिँ कुकुर गधा बिरालोले त खान्छ यो संसारमा भने मान्छेले खाँदैन, त्यसका चिन्ता लिनुभयो। जसरी पनि खान्छ, हामी भएको कारणले उसले बरु चाहिँ ठिक खाना खान्छ, किन हामीले जे खायो त्यति खान्छ। एनिवे त बन्धुहरू, यो पत्रिका यसरी तपाईँलाई हरेक हप्ता सामग्री पस्किन्छ र यो सामग्री तपाईँको विश्वविद्यालयको रूपमा छ र यसले कम्तीमा एकजनालाई चाहिँ प्र्याक्टिकल्ली सिकाएपछि तपाईँको क्षमता 10 गुणा बढ्छ र अर्कोलाई एकजना अर्कोलाई सिकाइदिनु भन्ने आग्रह गर्नु। र यसरी हामीले एउटा पुनः पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ भन्ने जो नारालाई
हामीले यो पत्रिकाको मार्फतबाट पनि सार्थक बनाउन सक्छौँ। त्यसकारण यसलाई तपाईले आजबाट अहिलेबाट तपाईहरु जम्मै यो विश्वविद्यालयको विद्यार्थी हुनुहुन्छ। अब तपाईले सिकेर अर्को एकजनालाई सिकाएपछि शिक्षक पनि हुनुभयो। 2 in 1 तपाई विद्यार्थी पनि हुनुहुन्छ, शिक्षक पनि बन्नुस् र घर बसी मनोक्रान्तिमय यो संसार बनाउने काममा, आफूलाई बनाउने काममा यो पत्रिका अब तपाईको हतियार। त्यसकारण हामीले देशभरि अब अरु सबै कुरा छोडेर यो पत्रिकालाई कसरी जोगाउने त्यति मात्रै लागेको छ। किनभने यत्रो ठुलो सामग्री, यत्रो विविध सामग्री रेगुलर जानु पर्यो। रेगुलर पत्रिकामा चाहिँ एकपछि अर्को जानु पर्यो। त्यही सबभन्दा गाह्रो चाहिँ काम एउटा यही हो। अरु भनेको बजारमा आइसकेको हुन्छ, कम्प्युटरमा आइसकेको हुन्छ। तपाईका छोराछोरी संसारको कुनै पनि कुना काप्चामा बसे पनि यो पत्रिका हेरेरै अब उसले आफूलाई बनाउन सक्ने भएको छ। सो यसलाई हतियारको रूपमा अगाडि बढाउनुहोस्। यो नेपाली जनताको लागि एउटा आफूलाई बदलेर संसार बदल्ने हतियार हो। यसलाई विश्वविद्यालय ठान्नुहोस्। तपाई विश्वविद्यालयको विद्यार्थी हुनुहुन्छ। तबभन्दा अब केही प्रश्न अझै बाँकी छ। गुरुदेव प्रणाम। मेरो टार्गेटमा स्मरण शक्ति बाधक बन्दै गएको छ। गुरुदेव, मेरो स्मरण शक्ति कमजोर हुँदै गएको छ। स्मरण शक्ति बढाउन के गर्न सकिन्छ? कुन खानालाई योगले सहयोग गर्छ? विष्णु खान त किन स्मरण शक्ति कमजोर छ हुँदै गएछ भनेर कसरी सम्झिरहनु भएको? स्मरण शक्ति कमजोर छ भन्ने त सम्झना त छैन। यसको मतलब स्मरण शक्ति अझै ठीक छ। स्मरण शक्तिको बारेमा 1000 पल्ट भनिसकेँ मैले, अब 1001 पल्ट भनिहाल्नु। सिम्पल छ। स्मरण शक्ति भनेको तपाईले खाने खाना, फेर्ने सास, बस यो 2 कुरा जोड्यो भने हुन्छ। स्मरण शक्ति बढाउने खाना भनेको सजिलो छ। गुलियो जति पनि फलफुलहरू छन् मह लगाए सबैले स्मरण शक्ति बढाउँछ। थोर सबै। त्यसकारण दिनको 2 वटा स्याउ खानुस्, बिहान एउटा बेलुका एउटा, 3 महिना लगातार खानुस्, स्मरण शक्ति बढ्छ। मह दिनको 4 चम्चा खानुस्, 3 महिना स्मरण शक्ति बढ्छ। अब जडीबुटीमा आउने हो भने सबभन्दा सजिलो घोड तापले खाना। आफ्नै बारीमा होला, चर्नै गए पनि भयो। अनि हामी बाइपेजबाट क्वाड्रुपेड हुन्छौँ। स्मरण शक्ति भनेको भेरी सिम्पल कुरा। किन भन्नाले एसिटाइल कोलाइन भन्ने एउटा एसिटाइल कोलाइन भन्ने केमिकलको कारणले पनि स्मरण शक्ति निर्धारण गर्छ। त्यो भनेको तपाईले भटमास मात्रै खाएर बसे पनि बढ्छ। दिनको 50 ग्राम भटमास अथवा देशी बदाम दिनको 5 दाना, अन्डा, यो जम्मै सिम्पल कुराहरू छन्। त्यो यो जम्मै कुरा तपाईले डिटेलमा पढ्ने हो भने सुपर लर्निङ, सुपर मेमोरी, यो 2वटा किताबमा स्मरण शक्तिका सबै कुराहरू त्यसैमा छ। र योगले भन्दा प्राणायामले स्मरण शक्ति बढाउँछ। अनि योगीमा जाने हो भने शीर्षासन स्मरण शक्तिको लागि। आदरणीय गुरुज्यू, साष्टाङ्ग दण्डवत। मेरो प्रश्न यस प्रकारको छ। हाम्रो मनमा अब यसो गर्ने उसो गर्ने भनेर विचारहरू फुरिरहन्छ। अब यो आइडिया हो कि भिजन भनेर कसरी थाहा पाउनु? अर्थात् भिजन र आइडिया बीच के फरक छ? कृपया प्रष्ट पारिदिनु होला। अब यो गर्ने त्यो गर्ने भन्ने विचार आउजाउ विचार हो भने आइडिया भयो। इन्ट्युसन, भिजनको कुरा होइन, यहाँ इन्ट्युसनको कुरा हो। इन्ट्युसन आएपछि त तपाईँले भित्रैदेखि हल्लाउँछ उसले। एकदमै एक किसिमबाट तपाईँलाई यो गरेपछि हुन्छ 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 भनिरहेको हुन्छ कि भित्रैबाट। इन्ट्युसन माने त्यो, ए तैँले यो गर हुन्छ, तैँले यो गर हुन्छ, तैँले यो गर हुन्छ। मैले हिजै मात्र हाम्रा शिष्यहरूलाई भन्दै थिएँ यो मनोक्रान्ति कहाँबाट आयो भन्ने एउटा जिज्ञासा आयो कि मनोक्रान्ति शब्द कहाँबाट आयो, मनोक्रान्तिको विचार कहाँबाट आयो। ल ठिकै छ, योग त कहाँबाट आयो थाहा नै छ होइन, यो त पुरानो कुरा भयो। माइन्ड टेक्नोलोजी पुरानो कुरा भयो। तर मनोक्रान्ति कहाँबाट आयो भन्ने कुरा आएको थियो। त्यसमा मैले सरसर्ती चाहिँ व्याख्या गर्दाखेरि अब मैले जीवनमा धेरै गुरुहरू बनाएँ, धेरै सङ्घ संस्थामा लागेँ, सबै ठाउँमा चाहिँ लाग्दै सबै ठाउँको कमजोरी र राम्रो पक्ष भेटाएँ।
अनि एउटा कुरा मैले के देखेँ त भन्नाले सबै ठाउँमा जाँदाखेरि यो संसारको सबै राम्रो कुरा एकै ठाउँमा जोड्ने त्यस्तो कुनै पनि चाहिँ सिस्टम अहिलेसम्म आएको देखिनँ। अनि खराब कुरालाई पनि नछोड, खराबलाई सदुपयोग गर्ने, राम्रोलाई ट्याक्क जोड्यो भने त हाम्रो जीवन धन्य भयो नि। त्यस्तो त कुनै पनि सम्प्रदाय देखिनँ मैले। जबकि मैले सबै सम्प्रदाय, अब मार्क्सवाददेखि मेरो सम्प्रदाय सुरु हुन्छ। मार्क्सवाद, कम्युनिजम मैले सबभन्दा बढी विश्वास गरेको जीवनमा सुरु। अब त्यसरी हेर्दै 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 जाँदा चाहिँ आध्यात्मिक रूपमा भारतमा त्यत्रो वर्ष बसेर गुरुहरू बनाउँदै सम्प्रदायसँग जोडिँदै जाँदाखेरि यो सारा संसारको राम्रो कुरा पनि एकै ठाउँमा आउने, नराम्रो कुरा पनि नछोडिकन प्रयोग गर्ने त्यस्तो देखिने। त्यो नदेखिएपछि अब नभएपछि के गर्ने त? अरू भागको जति छन् त्यो कमजोर लाग्यो, नभएपछि एउटा बनाउनु पर्यो। अनि सबैसँग मेरो मोह भङ्ग भयो। पहिला मार्क्सवादमा मोह थियो, रोगको कारणले भङ्ग भयो। त्यसपछि चाहिँ ओशो रजनीशको साहित्यहरू पढियो, साधना गरियो, अनि त्यो पनि पछि गएर भङ्ग भयो विभिन्न कारणले। त्यसपछि कृष्णमूर्ति पढ्यो, त्यो पनि भङ्ग भयो विभिन्न कारणले गर्दा। अनि त्यसपछि एक एक धर्म संस्थाहरूमा लाग्यो, जस्तै बाल योगेश्वर, ब्रह्मकुमारी, पुत्तपर्ती साईबाबाको आश्रम, जे भेट्टाएँ त्यहाँ जान थालेँ कि। अब कहाँ गएपछि मैले खोजेको कुरा पाइन्छ भने सबै ठाउँमा गएँ, कहीँ पनि मलाई तृप्ति दिन सक्यो सबै। किन भन्नाले त्यहाँ राम्रो कुरा हुन्छ तर नराम्रो कुरा पनि देखियो। अब नराम्रो कुरालाई सदुपयोग गर्ने मेकानिजम छैन। अनि त्यसपछि चाहिँ के आयो त भन्नाले सबैसँग मोह भङ्ग भयो। राम्रो, त्यो राम्रो लिन जाँदा नराम्रो पनि लिनु पर्यो। ले यो त भएन नि त। के गर्ने, यो एउटा अन्यल अवस्था कि के गर्ने। किन भन्नाले पहिला त मोह थियो, यो दर्शनमा त्यो दर्शनमा त्यो दर्शनमा मोह थियो, सबै छोड्दै गयो। अनि लास्टमा म यस्तो अवस्थामा पुगेँ, दर्शन नभइकन बाँच्न नसक्ने, जीवन त अगाडि कसरी बढाउने फेरि। अब दर्शन जति छन् मैले प्र्याक्टिस गरेको त्यतिन्जेलसम्म सबै दर्शन अपर्याप्त लाग्यो मलाई। अनि त्यही बेला म छटपटाएर बसेको थिएँ कि के गर्ने। किन भन्नाले मैले फलो पनि कसैलाई गर्न सकिनँ, सबैलाई गरेर फर्केँ। अनि आफूले पनि केही गर्न सकिनँ। के गर्नु भइरहेको बेलामा त झ्वाट्ट चाहिँ आइडिया के आयो त भन्नाले बाबु तैँले योग सिका। यही आइडिया आयो। नरदेवीको घरमा थिएँ त्यो बेला। अनि मैले त योगै गरेर रोग निको पारेको, त्यस कारण योग त मलाई थाहा नै छ। ऋषिकेशमा गएर, इन्डियामा गएर चाहिँ मैले योग पछि गएर विधिवत पनि सिकेँ, त्यो पनि त छ। तर मैले जति पनि योग सिकेँ, किन सिकेँ त भन्नाले मेरो रोग निको पार्नलाई सिकेको थिएँ त्यो बेला, रोग पनि निको भयो। तर योगै सिकाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई कहिले पनि लागेको थियो। किन भन्नाले मैले अन्य दर्शनहरू पछ्याउँदै थिएँ, जुन दर्शनमा योगको स्थान थिएन। फेरि मार्क्सवादमा पनि थिएन, रजनीशीमा पनि थिएन, कृष्णमूर्तिमा पनि थिएन। अनि त्यसपछि जो जस कहाँ गयो उनीहरूमा पनि थिएन। अनि तर मलाई चाहिँ इन्ट्युसन के भयो त भन्नाले सबैसँग मोह भङ्ग भएपछि अब एउटा गर के गर्नु भन्नाले योग सिक फिलिङ आयो कि त्यही बेलादेखि मैले योग नसिकाइ बस्न सकिनँ। हो, द्याट वाज द इन्ट्युसन, अन्तर्बोध भयो। अनि त्यही बेलादेखि अनि योगमा लाग्यो, फेरि चाहिँ सिकाउनु नलाग्यो। त्यसपछि त्यो हालत त्यही थियो, सुखको थिएन गोजीमा, यो क्लास चलाउनु पर्दै काट्नु। एउटा कोठा भाडामा लिनलाई चाहिँ हजारौँ पर्थ्यो, आफ्नो गोजीमा सुको पनि थियो, सुकिरहेको थियो गोजी, कसरी सुक्यो चान्सै थियो। त्यसकारण इन्ट्युसनले मलाई भनिदिएको कारणले गर्दा अनि त्यो इन्ट्युसनको कारण मैले टिपेको ल यही हो, अहिले गर्ने यही। जस्तै तपाईँको जीवनमा पनि त्यो आइडिया त आउँछ जान्छ, त्यसलाई चाहिँ समातेर चाहिँ साध्यै हुँदैन। तर जब तपाईँ चाहिँ सम्पूर्ण कुरा गरिसकेर पनि अब के गरौँ भइरहेको बेलामा ल यो गर बाबु भनेर फिलिङ आउँछ कि भित्रबाट, ल गरिहाल्नु, यही गर यो गरे पनि हुन्छ भन्ने एकदमै जोडदारको चाहिँ चान्चुन होइन, त्यो जोडदारकै आउँछ, त्यो आयो भने त्यसमा द्याट इज इन्ट्युसन। तर त्यसलाई चाहिँ बुझ्नुपर्छ, सबैको जीवनमा आउँछ त्यो। कसैले बाइपास गरिदिन्छ, कसैले त्यसरी टिपेर अगाडि बढ्छ, कसैलाई डर लाग्छ त्यो सामने, यो गऱ्यो भने त मेरो जागिर छुट्छ नि, यो गऱ्यो भने त यो जान्छ नि, यो गऱ्यो भने त फेरि मेरो पढाइ छुट्छ नि, यो भन्छ। इन्ट्युसन त आउँछ मान्छेलाई। ल भन्नुहोस् त तपाईँलाई कति आयो होला है? अहिलेसम्म त तपाईँलाई संसार डुल्ने आइडिया कतिपल्ट आइसक्यो होला है? अहिलेसम्म तपाईँले के गर्ने आइडिया एकचोटि नोट गर्नुहोस् त, संसारको सबभन्दा राम्रो मान्छे तपाईँ नै हो। दुर्भाग्य आइडियालाई कहिल्यै अमल गरेँ, कहिल्यै प्र्याक्टिसमा ल्याइदिएँ।
त्यस कारण त्यो इन्ट्युसन त हामीलाई साह्रै आएको विश्वास नगरेको इन्ट्युसन